surprise juga. Biasanya kita surprise and surprise. Welcome to Hunger's Vlog. Dherai din baad feri pani hami aaja yaha Borduya Park ma aisaiso ra alikati mobile pura shake huncha la ekchhin ma la aaja feri hami yaha Borduya Park ma aaisaiso bahira ma ra kina aako bhanera chai hami baad ma bataune chu ra feri yaha Ramita herna lai ra yaha ko yo के अरे सिरानीको खोलेर चाहिँ यस्तो हालत भइसकेको छ. ब्लग बोलाउँदा भन्दा यहाँ हाम्रो आजको हिरो यहाँ छ, हाम्रो एक्टरहरू चाहिँ आएको छैन, हाम्रो सपोर्ट स्टाफ भाइ आजको स्टिक फिस्टिक. अनि आज भाइ फर्स्ट टाइम त्यो भाइ कस्तो फिल भइरहेको छ? धेरै राम्रो फिल भइरहेको छ. दाइले कहीँ घुम्नु लागेको छ नि त है? हजुर. लान्छ लान्छ, डोन्ट वरी. आज भाइलाई हाम्रो ह्यान्डसम दिइरहेछ आज. ए सधैँ त्यो उता अलिममा माया लाग्दो म देख्थ्यो, आज चाहिँ हाम्रो हिरो भएर चाहिँ एकदम सबैले कमेन्ट गरिदिनु होला हाम्रो फिरोज भाइलाई. म चाहिँ पसिना सरी भइसकेँ, यस्तो गरम. र एक्चुली भन्नुपर्दा हामी चाहिँ आज एउटा भिडियो सुटको लागि आएको, तर त्यो सुट के को लागि चाहिँ अब एन्डमा भन्नेछु के को लागि भनेर तपाईँलाई थाहा पाइहाल्नेछ. अन्त त्यसैको लागि हामी त्यो बिहाएको छ र आएको छैन साथीहरू. हामी चाहिँ 9 बजी आइपुग्यौँ यहाँनिर हल्यान्डबाट. उनीहरू खै कति बजी आइपुग्छ, के हो, को को आउँछ, के हो, तपाईँलाई देखाउने छु. सो किप वाचिङ हङ्गर्स ब्लग. कहाँ त बस्ने सिनमै भिडियो बस्नु गरम भएर हौ यहाँ बस्नु होइन, भित्र बसौँ भनेर एकछिन त्यहाँ आउँदै थियो क्या, एकछिन भित्र बसौँ न, गरम छ नि त एकछिन. खै कोही रेडी भएको छैन, जाउँ न त्यहाँ पर बसौँ न अनि उहिले भर्खर पिङ्कीले भर्खर कल गरेको थियो. के अरे ल दादा निस्क्या अब भन्छ, अहिले पो तयार भयो कि त म त तपाईँहरू यताबाट पाउँछ होला भन्छ. हामी बसमा अलिनबाट आएको सिधै यहाँ आउँदैन, जानु खै सिटको पनि अलिक हुन्छ भन्दै थियो, तर भयौँ न 11 बजी आइपुग्यो. म तिमीलाई देखाउँछु कि त्यहाँदेखि गर्थ्यो अलिक त्यहाँ गरम थिएँ होइन हौ, भित्रपट्टि हौ त्यहाँ भित्र गरम थिएँ. गरम त यही दुबईमा जहिले पनि, बाइक क्रस गर त राम्ररी हेरेर क्रस गर, गरम त जहिले यही यतिकै नखोजौँ भयो. यहाँ त क्रस गरेन हामी, अब एकछिन फिलहाल हामी यता भित्र उसमा जाने, यहाँ काम छ सानो बढे बखा बखा बखा. यो चाहिँ यहाँको सिटी सेन्टर क्यालिफोर र हाम्रो डाइरेक्टर साहब आजको र हाम्रो भाइलाई फेरि पनि वेलकम छ अङ्गज ब्लगमा. र हामी लास्ट टाइम ब्लगमा फेरि पनि भेट्नु पायो. लास्ट टाइम चाहिँ हामीले कुन चाहिँ हेरेको थियो, एउटा सपना छ भिडियो लिएर चाहिँ हामीले त्यतिखेर चाहिँ गेट टुगेदर भएको थियो.
बेसी भयो बेसी बेसी भयो ल मौका पाएँ धेरै सल्लाह गर्दा गर्दा आज चाहिँ फाइनली हामी टुगेदर हुनु पायौँ होइन आउनुहोस् तपाईँहरूलाई पनि हामी सिटी सेन्टर वेलकम टु अलगुबाबी सिटी सेन्टर भन्न सर 30 ग्राम टिसर्टहरू 20 ग्राम टिसर्टहरू माथि जाउँ न सिधै त्यो काउन्टिङ गरे त महँगो होइन त महँगो छ नि हो महँगो छ ल माथिबाट माथि जाने हामी माथिबाटै के हुन्छ देखाउने उफहरू त्यहाँ बसिरहेको छ त्यो मैले चाहिँ नुकाएर भिडियो गरिरहेको छु उताहरू चाहिँ भिडियोको पनि गरिरहेको छु म टक्कै त्यहाँ गएर देखाइरहेको छु यो यो मैले यो सिनमा लिइ पनि छैन तर चारजनाको भिडियो अफिसमा अफिसमा काम गर्दै थिएँ होइन त्यो अब अफिसको चाहिँ नबनाएर यहीँ यो उयसमा के भयो भन क्या समुद्र अगाडि क्या चारजना बसेर तपाईँ गफ गर्छ कि ए दसैँ पनि आयो होइन दसैँ पनि आयो पुरै याद आइरहेको छ भन्छ क्या कुरा गर्दाखेरि कुरा गर्छ भोलि भेट्छ भोलि भेटौँ सबैजना बसे पनि हो यो यो हेर्नु भयो चाय साई सक्यो बिचार जुसु सक्यो मान्छेहरू आएको छैन हत्तु भइसक्यो पर्खेकोले कहाँ आइपुग्यो हामी त यही क्यालिफोर्मै छौँ नि 2 घन्टा भइसक्यो आइपुगेको हामी यहाँ बर दुबईको क्यारिफोर केही कहाँ यहीँ होइन क्यारिफोर कहिले ढिलो हुन्छ त कहिले बस्नु बहुत दिउँछ भिडियो बनाउने पर्खिँदा पर्खिँदा ए भाइ कति बजी रे 11:40 मिनट 11:40 भइसक्यो मान्छे आएको छैन तर हामीसँग बल्ल बल्ल एकजना चाहिएको छ को आएको छ भने अन्धेरो पायो त ए हाम्रो बहिनी आइपुग्यो चिन्नेले कमेन्ट गर्नु होला को भनेर र हाम्रो ड्राइभर साहब बोरिङ भइसक्यो है म त आउँदा है त तर है भिडियो यता के आउँछ ड्राइभर साहब यता यता हेर्छ नि यता हाम्रो मान्छेको मेन ढिलो चाहिँ यता है हाम्रो भोक लागेको छैन होइन भोक लागेर चाहिँ भन खाना चाहिँ पहिला पेट पूजा पहिला पेट पूजा ए यो चाहिँ हाम्रो भिडियोको सामग्रीहरू र भिडियो चाहिँ के हो अब यो हेरेर अलिअलि थाहा पाउनु सक्यो होला यता हाम्रो भाइले पनि ब्लग बनाउनु उसले ब्लग गर्नु छैन उसको चाहिँ प्रभाकर विश्व म यहाँ हालिदिएको छु सबले उसलाई पनि सब्सक्राइब गरिदिनु होला आजको एक्टर चाहिँ यहाँ छ तपाईँलाई ठुलो बोल्नुहोस् सोचेर आइदिनु भयो आज सबैजना टिम मिलेर नै बनाउँछौँ हामी होइन र यसो हेर्दै हेर्दै जाउँ अब भिडियो चाहिँ के कस्तो हुनेछ एनी पनि आइपुगेको छ एनीलाई वेलकम छ मेरो ब्लगमा नमस्ते गरिदिनु धन्यवाद र अब चाहिँ को भने एकजना इम्पोर्टेन्ट पर्सन हेर्नु बिताउँदैछु ऊ चाहिँ इम्पोर्टेन्ट साथी आउँदैछ मेरो पहिल्यै 2021 चिनेको कतारमा हुँदा फेरि अहिले दुबईमा चाहिँ गएर लास्टमा भेट हुनेवाला छ र यहाँ अगाडि आउँदै थियो हेर्ने कहाँ छ कहाँ छ कहाँ छ बल्ल बल्ल आइपुग्यो आउँदैछ यहाँनिर सरप्राइज न सरप्राइज यो भिडियो भिडियो भन्नु
Yes, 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 Let's go, let's go. It's okay, no problem. Carry on. Okay, dai. I know, I'm real. I'm in Japan. I'm just entertained. I'm like, I'm all on TikTok. This is viral. I'm a fun thing. I'm live here. I'm a hot interview. I'm a shit brother. I'm a good thing. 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 I'm a Back to Holland.
अन्त यो आजको ब्लग के कसो लाग्यो है भनिदिनु होला। र त्यो भिडियो चाहिँ अघि मैले बनाएँ प्रभावको बिचमा तपाईँ युट्युब च्यानलमा आउँछ, र त्यो भिडियोको ब्याकग्राउन्ड के भन्छ त्यसलाई, के भन्छ ब्याकग्राउन्ड के भिडियो भन्छ त्यसलाई, बिर्स्यो मैले कस्तो, त्यो चाहिँ यही च्यानलमा चाहिँ पछि आउँछ। र आजको लागि सबैलाई गुड नाइट, तपाईँलाई बाई बाई, गुड नाइट भन्दा गुड नाइट।